आज तो यो बड़ो महत्वपूर्ण सामी सामी राज्य विद्यार्थी आंदोलन विषय विचार गोष्ठी का अध्यक्ष विद्यार्थी नेता पूर्व नेता ऋषिकेश जोगसाहजी इस अत्यंत ऐतिहासिक इस विचार गोष्ठी का प्रमुख अतिथि प्रमुख वक्ता देशको प्रमुख प्रतिपक्ष का सभापति माने प्रमुख व्यक्ति पूर्व प्रधानमन्त्री शेरबहादुर र यहाँ उपस्थित विभिन्न दलका तथा प्रतिष्ठित माननीय सम्मानित नेता कामरेडहरू मित्रहरू विद्यार्थी आन्दोलनका नेताहरू यहाँ सहभागी हुनुभएका विभिन्न दलसँग सम्बन्धित कामरेडहरू र मित्रहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू सञ्चारकर्मीहरू म यहाँहरू सबैमा मेरो आफ्नो तर्फबाट र मेरो पार्टी नेताको माध्यमको तर्फबाट हार्दिक अभिवादन सलाम नमस्ते जय नेपाल गर्न चाहन्छु। आदरणीय मित्रहरू वास्तवमा आजको यो विचार गोष्ठी ऐतिहासिक यस अर्थमा कि 74 सालको चुनावपछि अब संविधान आएपछि संहिता आएपछिको पहिलो चुनावपछि मलाई लाग्छ आज नै पहिलोचोटि हो कि विद्यार्थी नेताहरूको प्रयत्नको फलस्वरूप आज 10-11 दलका नेताहरू हामी एउटै मञ्चमा उभिएका छौँ र यसभन्दा अगाडि हाम्रो बिचमा कुनै छलफल नभए हामीहरू आफ्ना मन्तव्यहरू यहाँ राखिरहेका छौँ। यसकारण म यता ऐतिहासिक भन्छु यो यद्यपि विद्यार्थीले हामीहरूलाई मैले एक अर्थमा भन्नु टेक्निकली हामीलाई एक ठाउँमा ल्याइदिनु हो हामी यहाँ बोलिरहेका छौँ र यसरी ल्याइदिनु भने म 11 विद्यार्थी सङ्गठनका नेता मित्रहरूलाई कामहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँलाई यस सत्कार्यमा निरन्तर अघि बढिरहन पनि म प्रेरित गर्न चाहन्छु। आदरणीय मित्रहरू मैले यहाँ सुने हाम्रा धेरै विद्यार्थी नेताहरूले बोल्नुभयो अब पूर्ववक्ता नेताहरूले बोल्नुभयो हाम्रो बिचमा हामी सबै प्रतिपक्षमा रहेको हुनाले हाम्रा बिचमा कयौँ समानताका कुराहरू छन् र अब कयौँ कुराहरू नमिलेका पनि होला त्यस कारण हामीले यस्तो सहकार्यलाई उपलब्धिमूलक अर्थपूर्ण र फलदायी बनाउने हो भने हामीहरू आफै अहिले त विद्यार्थीले बोलाएर भेला गर्नुभयो हामी आफैले भेला भएर बातचित गर्नुपर्छ हामी दलहरूको बिचमा बातचित गर्नुपर्छ सफल गर्नुपर्छ यसको अर्थ सहकार्यको लागि साझा कुरा खोज्नुको लागि र मेरो एउटै मात्रै निवेदन हो कि हामी जुन जुन जातिका भए पनि मधेसी आर्य भए पनि खस आर्य भए पनि पहाडका मुगल किराँत भए पनि मधेसका किराँत भए पनि द्रविड भए पनि पूर्व द्रविड भए पनि हामी नेपाली त्यही कारण हाम्रो आज सहकार्य गर्ने विषय नेपालीहरूको हित मधेसी नेपाली खस नेपाली पहाडका मुगल किराँत नेपाली तराईका मुगल किराँत नेपाली सबै नेपालीहरू हाम्रो राष्ट्र नेपाल राष्ट्र र हाम्रो लोकतन्त्र हाम्रो अग्रगमनलाई केन्द्र गरेर हामीले साझा कुरा खोज्नुपर्छ यो मेरो हाम्रो दलको तर्फबाट साधारण निवेदन हो हामी यसरी खोज्छौँ। मलाई म पक्का रूपमा विश्वस्त छु कि हामी अहिलेको यो कम्युनिस्ट नामधारी सरकार पार्टीको जुन सरकार छ यसका जुन विचित्रताहरू छन् यसका जुन अन्तर्विरोधहरू छन् विरोधाभासहरू छन् र जनविरोधी राष्ट्रनीति विरोधी गतिविधिहरू छन् यसको विरुद्धमा सार्थक ढङ्गले लड्ने हामीले साझा एजेन्डा बनाउन सक्छौँ त्यस कारण यसको निम्ति हामी अघि बढौँ भन्ने म चाहन्छु। आदरणीय मित्रहरू मैले भन्ने एउटै विषय हो कि वास्तवमा हामी जब समसामयिक राजनीति र विद्यार्थी आन्दोलनको विषयमा कुरा गर्दैछौँ भने मैले बुझेको कुरा राख्ने हो मैले छलफल गर्ने होइन मैले के भन्छु भने अहिले यो पहिलेको धेरै आन्दोलन 86 सालको आन्दोलन 46 सालको आन्दोलन 63को आन्दोलन 10 वर्षको अभ्यास संविधान आउनु पछाडि चुनाव पछाडि अहिले हामीले विभिन्न मुद्दाहरूमा के गर्ने हो गर्नुपर्छ देशले ती गर्नुपर्ने कुराहरूको नीति नै अहिलेको सामूहिक राजनीति हो। हामीले अब धेरै विषयहरू छन् म पछि भनौँला ती यी विषयहरूमा राष्ट्रियताको विषयमा लोकतन्त्रको विषयमा आर्थिक परिवर्तनको विषयमा पहिचानको विषयमा समावेशीकरणको विषयमा लगायत अरू विभिन्न राष्ट्रका महत्त्वपूर्ण विषयमा के गर्नुपर्ने हो त्यो कुरालाई हामीले ठम्यायौँ भने हामी पोलिटिकल पार्टी हामी विद्यार्थी हामी देशका सबै सचेतहरूले के गर्नुपर्ने हो भनेर ठम्याउन सक्छौँ हाम्रो सामूहिक राजनीति निश्चित हुन्छ। आदरणीय मित्रहरू यस्तो भएकोले अब सबभन्दा पहिले त हामी
निरपेक्ष जनता दिएका छैन। हामी सत्तामा रहेको एउटा कमिसनरलाई दलको सरकारको विपक्षमा उभिएका छौँ, हामी सापेक्षतामा उभिएका छौँ। र मैले यसको बारेमा यति भन्नुपर्छ कि यो हुँदा यहाँ धेरै कम्युनिस्ट नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यो म उहाँहरूलाई त्यो सत्ताधारी पार्टीले प्रयोग गरेको नाममा नभुल्नको लागि म भ्रमित नहुनको लागि अनुरोध गर्छु। नाम त कसैले पनि केही प्रयोग गर्न सक्छ, त्यस कारण नाममा के छ र काममा छ जे छ यसको काम हेर्ने हो भने यो न कम्युनिस्ट हो न लोकतान्त्रिक हो। हिजो एकदमै भनिन्थ्यो कि उभय नीति पोलिटिकल पार्टी त्यस्तै बनेको छ, त्यस कारण यसको नामबाट भ्रमित नपरौँ। वास्तवमा हिजो यसले जुन ढङ्गले चुनावमा गयो, देशमा अस्थिरता छ, बहुमत दिनुहोस्, स्थिरता दिन्छु, विकास दिन्छु, राष्ट्रियता दिन्छु, यो दिन्छु, ऊ दिन्छु भनेर भनौँ न विशेषज्ञहरू राखेर घोषणा पत्र बनायो। यस्तो घोषणा पत्र बनायो कि जसले सुने पनि भोटको हालु हालु लाग्ने, लगभग दुईजना जतिको भोट पायो। सरकारमा गएपछि अब उसको उद्देश्य देख्यौँ हामीले, एक वर्ष लागिसकेको छ, किनभने हिजो उसलाई सत्तामा पुग्नु थियो र दुई नम्बर र तिन नम्बर मिलेर एक नम्बरलाई लडाउनु थियो, केही काम गर्यो। अब सत्तामा पुगेपछि उनलाई अब जोगाउनु छ, अब जोगाउने बोलेर जोगाउने हो कि ल पैसा परेर जोगाउने हो कि केही काम गरेर जोगाउने हो कि नगरेर जोगाउने हो हामीले देखिरहेका छौँ। त्यस कारण यो पार्टी मैले त भन्ने गर्छु छिर्केमिर्के राष्ट्रवादी हो, नामधारी कम्युनिस्ट हो, न लोकतान्त्रिक हो न कम्युनिस्ट हो। यस ढङ्गले आएको हुनाले एउटा सत्तामा पुगेको बहुमत अत्यन्त ठुलो बहुमत लिएर अहङ्कारपूर्वक घोडा कुदाउने एउटा शक्ति हो। त्यस कारण यो पार्टीका यी जनविरोधी राष्ट्र विरोधी लोकतन्त्र लोकतन्त्र विरोधी सारा गतिविधिहरूलाई चुनेर नै तिनीहरूको विरोधमा एजेन्डा बनाएर लड्नु नै यो त आवश्यकता हो। हुन त जसले जेमा लडे पनि ठिक हुन्छ भन्ने मलाई लाग्दैन, तपाईँलाई पनि लाग्दैन नै होला कि हामीले एउटा सार्थक मुद्दाहरू तय गर्नुपर्छ। विरोध त धेरै विषयहरूमा होला, त्यसमा त्यसै कारण हामीले बसेर सल्लाह गऱ्यौँ भने साझा मुद्दा तय गर्न सक्दछौँ। त्यस कारण अहिलेको अवस्थामा हामीले गर्ने कामको जुन सामूहिक दायित्व छ त्यसमा यो सरकारको नीति के हो र हामीले के पोलिटिक्स ल्याउनु हो भन्ने कुरा मिलाउनुपर्छ। मैले यति नै भनौँ, सुरुमा यतिबाट भन्नु कि अहिलेको अवस्थामा अघि केही वक्ताले पनि भन्नुभयो कि देश अत्यन्त बाह्य शक्तिहरूको विस्तारवादी साम्राज्यवादी देशमा नेपालमा हस्तक्षेप गर्ने शक्तिहरूको हस्तक्षेपले गर्दा उनीहरूको चासोले स्वार्थले उपस्थितिले गर्दा हामी अत्यन्त कठिन जटिल अवस्थामा छौँ। किनकि अहिलेको अवस्थामा हामीले हाम्रो जुन परम्परागत ढङ्गले हामीले जुन विदेश नीति लिएका थियौँ, असम्पूर्ण विदेश नीति, तटस्थ विदेश नीति, पञ्चशीलको आधारको विदेश नीति, अब बडापत्र संविधान युएनको बडापत्रलाई मान्दै जाने विदेश नीति, हाम्रो भूसंवेदनशीलतालाई हेरेर देशलाई बलियो बनाउने विदेश नीति, त्यो विदेश नीतिको सन्दर्भलाई त्यसलाई प्रयोग गर्ने लागू गर्ने हाम्रो काम हो। यसमा पनि यति भन्छु कि यो सरकारले यसमा पनि यो चुकिरहेको पाइन्छ। मैले यति मात्रै भन्दा हुन्छ कि केही समय अगाडि मिलेनियम कर्पोरेसन च्यालेन्ज फन्डबाट उनीहरू युनाइटेड स्टेट्स अफ अमेरिकाले नेपाललाई 56 अरब जति निशान्त जेमा खर्च गर्छ घर यसलाई ल्याऊ भनेर भन्यो। सरकार खुसी भएर एक्सेप्ट गर्यो। 15 दिन जति भयो होला त्यहाँबाट एउटा पत्र आयो, उसले दुईवटा शब्द जोडिएका छन्। अब मैले त लामो मैले भन्न चाहन्न, तपाईँहरूले पढ्नुभएको होला, दुईवटा शब्द जोडिएका छन्। यो पैसा खर्च गर्ने हो भने यो शर्तलाई कार्यान्वयन गर्नुपर्छ। विदेश मन्त्रीले के भने यो त हामीले गरिरहेकै छौँ भन्नुपर्ने। यो सरकार अब जुन ढङ्गले जुन शर्त अगाडि सरेको छ त्यो शर्तले यो सरकारलाई पगारमा गाई खुसीले तराईमा घाँस खाए जस्तो खास घाँस खाने लिमिटेड स्वतन्त्रता होला, तर शर्तमा हामी मानिन्छौँ भने एउटा पगारमा बाँधिएको गाई निर्बन्ध हुँदै बाँधिएको हुन्छ। त्यस कारणले जुन ढङ्गले यो सरकारले एउटा पावरले दिएको पैसालाई शर्तसँग जोडिएको छ भन्दा पनि यो ठिकै छ, हाम्रो निर्मित यो भनेर लिन्छ भने यो कति लम्बो छ हामीले देखेका छौँ। आधुनिक मित्रहरू सबैलाई थाहा छ कि हाम्रो सात सिमानाको नीति हामी लड्नुपर्ने, लामो समयसम्म हाम्रा भनौँ न सरकारी अड्डामा गर्ने छापा छापाहरूमा नक्साहरूमा समेत हाम्रो भूमि गायब भएको चित्र मानचित्र थियो, त्यसको विरोध भइरहेको छ। अहिलेसम्म पनि यो सरकारले विगतमा विपुलले जो हाम्रो आफ्नो जन्मभूमि हो त्यसमाथि दुईवटा छिमेकीहरूले गरेको सम्झौता
ले हाम्रो जुन सार्वजनिकमा च्यालेन्ज उत्पन्न भयो त्यसको त्यो त्यसको विषयमा एउटा छिमेकीले भनौँ तपाईँहरू दाबी गर्नुहुन्छ भने हामी पुनरुच्चार गर्न तयार छ, तर यो सरकार सत्तामा गएपछि फेरि त्यो दाबी किन गर्दैन? सुगोली त्यसपछि हामीले पाएको हो नि 2000 देखिको बेसी पूर्वको भूमि, त्यस विषयमा यो सरकारले किन कुरा उठाउँदैन? आदरणीय मित्रले यस्ता धेरै कुराहरू छन् मैले यहाँ लानु भन्ने समय छैन। त यो सरकार जति राष्ट्रवादको गफ गरे पनि यसको राष्ट्रवाद छिर्के मिर्के राष्ट्रवाद, फाइदाको निम्तिको राष्ट्रवाद रहेछ। किनभने अहिले सत्तामा पुगेर ती कुरा गर्दा सत्ता टिकिरहन कि भन्ने डर भएकोले तिनीहरूले यो कुरा गरे। अब मैले यहाँ अरू धेरै कुरा भन्नुभन्दा पनि नेपाल र नेपालीलाई केन्द्रबिन्दुमा राखेर जाने हो भने एउटा नागरिकताको विषय पनि छ। हुन त यहाँ धेरै कन्सर्नका साथीहरू पनि छ। नागरिकताको विषयमा एउटा कुरा के हो भने हामीले हामी मात्रले 46 सालको परिवर्तन 63 सालको परिवर्तनपछि अन्तिम संविधान 2047को हुँदा हुँदै त्यसको संविधानको धारा निलम्बन गरेर कायम नभएको जात्रा हामी गाउँमा गयो। हाम्रो मुलुकमा हरेक राजनीतिक परिवर्तनपछि किन नागरिकता दिने कट अफ इयर चेन्ज हुन्छ? 4 साल 9 साल भयो, 19 सालको संविधानले 19 साल भन्नु, 46 सालपछि 36 सालमा ल्याउनु खोजियो भएन। यस्तो चाहिँ 63 सालको परिवर्तन हो, संविधान बन्नु कहाँ छ? कहाँ भएको संविधानलाई विलम्बन गरेर हामीले के गर्यौँ? 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मनेलाई र यी बस्नेलाई हामीले जनसिद्ध नागरिकता हामीलाई यो यसरी पटक पटक चेन्ज गर्ने कुरामालाई हाम्रो मन्जुरी थिएन छैन पनि, तर मन्जुरी दलहरूले गरेर गइसकेपछि अहिले नेपालमाले के भन्छ भने यसरी पटक पटक चेन्ज गर्नु राम्रो होइन, तर जुन अन्तिम यो जुन 46 साल चैत मसान्त भनियो यो अन्तिम परिवर्तन हो र हामी पनि 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर बसोबास गर्नेहरूले नागरिकता जन्मसिद्ध नागरिकता पाउनुपर्छ, ठिक छ, र ती पाउनेहरूका सन्तानले वंशज पाउनुपर्छ, यो पनि ठिक छ। तर के यो हामीले सम्झौता गरेका हौँ? म राजेन्द्र महतोजीलाई पनि भन्छु कि 46 साल चैत मसान्तपछि यहाँ आउने कृत्य कागज बनाएर यहाँ 46 साल चैत मसान्त अर्थमेको देखाउने तिनजनाको सिफारिस दिने हाम्रो सिमाना पारेका भारतीय जिल्लाहरूको भारतीय नागरिकता राखेर त्यो भर्ने मान्छेहरूलाई जो नेपालबाट जन्मसिद्ध नागरिकता दियो त्यसलाई त्यसलाई मान्नुपर्छ भन्ने कुरा पनि गाउँमाने भारतीय छैन, नेपाली काङ्ग्रेस पनि पार्टी कोही मान्दैन। हामी 46 साल चैत मसान्तलाई मान्छौँ, मान्यौँ, ओके, हामी त्यसलाई नागरिकता दिउँ। तर जब यसरी प्रश्न उठिरहेको छ कि वास्तवमा 46 साल चैत मसान्तको मानदण्डको आधारमा गैर नेपालीहरूले भारतका सीमावर्ती जिल्लाका मानिसहरूले नेपालभित्रै पनि बस्ने कैयौँ 46 सालपछि आउने नागरिकता लिएका थिए, अहिले म तराईमा गएँ भारतमा चुनाव हुँदैछ, कैयौँ विदेशी मानिसहरू जो जन्मसिद्ध नागरिक हुनाले घर बन्द गरेर चुनावमा भोट हाल्न गएका छन्, के तिनीहरू नेपाली नागरिक हुन सक्छन्? हामीलाई यो मन्जुर छैन। म राजेन्द्र महतोजी मार्फत सम्पूर्ण विदेशी दाजुभाइ दिदीलाई भन्छु नेकपा माले 46 साल चैत मसान्तभित्र जन्मेर यहाँ बस्नेलाई नागरिक मानौँ, हामी नागरिक हौँ, हामी मिलेर बस्छौँ, काम गरौँ, तपाईँहरूका छोराछोरी वंशजका नागरिक हौँ, यो मानौँ। तर ती कृत्यहरूलाई हामीले बिहेको आधारमा कुमारी नागरिकता लिएर बिहे गर्ने, उताबाट ज्वाइन आउने, हाम्रो छोरीको घरमा गुरु बनाएर बस्ने, केही दिनपछि हाम्रा छोरीका बाबुआमालाई सासू ससुरालाई आमा बुबा बनाउने अथवा भाडाका आमा बुबा ल्याएर नागरिकता लिने, के यो चल्छ? अहिले वास्तवमा जो देशमा यो विधेयक आयो यो विधेयकमा जानबुझ नगरिकन जुन जति कृत्य छन् जति सत्य छन् तिनीहरूको छानबिन नगरिकन सबै कृत्यलाई पनि सत्यलाई पनि उनीहरूका सन्तानलाई दिने कुरा हो। यो भयो भने एकैचोटि धेरै लाखौँको संख्यामा गैर नेपाली वंशजको नागरिकता पाउँछन्, के हामी फेर्न सक्छौँ? सक्दैन। त्यो यही कुरामा मात्रै विरोध हो 46 साल चाहिँ प्रशासनभित्र जन्मने र यहाँ बस्नेको विरोध नै होइन, नागरिकता पाउनुपर्छ यो छानबिनपछि। आगामी मित्रहरू त्यस कारण म के भन्न चाहन्छु भने हामीले यो ढङ्गले जाउँ यो नागरिकताको विषयमा यो सरकार किन पाउँछ? किनभने उनीहरू सत्ता जोगाउँछ, अरू के होइन। आगामी मित्रहरू अब धेरै कुराहरू के मैले भन्न अरू भन्ने समय रहेन, मैले दुनियाँ बेला अवस्था छन् अहिलेको अवस्थामा हामीले लोकतन्त्रलाई कसरी सुदृढ गर्ने, कसरी यस्तो गर्नु, यहाँ सिकेर आउँछ के साह्रो इन्सेन्टिभको घाँसीमा आउनु ठिक कुरा हो, तर जुन सम्झौता गरियो त्यसमा विखण्डनका बिउहरू छन्, म यति मात्रै भन्छु। जहाँसम्म रेशम चौधरीजीको कुरा हो, मैले देखेको बुझेको कुरा के हो भने रेशम चौधरीजीका मान्यहरूसँग जुन बेला सिकापुरमा घटना भयो मलाई राम्ररी थाहा छ, यो अहिले रेशम चौधरीजी जेल पर्नु भएको थारू हट आन्दोलनको नेता भएर होइन,
अभिवृद्धि जुन सम्झौता भयो कि उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्न दिने उहाँहरू र त्यसपछि सरकारले दिने उहाँहरूले हत्याहिंसाको बाटो नलिने र सरकारले यहाँसम्म कि सम्भवतः सुशील कोइरालालाई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो होला पुलिसहरूलाई निशस्त्र ढङ्गले त्यो आन्दोलनलाई व्यवस्थित गरेर पठाए र त्यो जुन सहमति थियो अघिल्लो भयो सहमति त्यो सहमतिलाई तोडेर धन्यवाद।